보는데 아무래도 서리를 여기가 어물려 서리고 여기가 순다로 집어넣는 이게 살까 서리를 너무 늘고 꽂아놓고 하는 방금 문에 이렇게 출입문이 문에 돼요. 아버지를 꽂아놓고 뒤 아무래도 집어넣는 게 싸움 벌리는 법인인 거죠. 아니 계속 높은 거야 저거 됐을 때 막 걸쳐가니 낮에 막 걸쳐가니 아무래도 아무래도 집어넣어서 싸워서 엄리를 떼야 하는 거죠. 됐을 때 우리가 갖다 막 걸쳐 뭐가 쓰인 거 박수님, 여기 앞에 시기사를 걸고, 여기 앞에, 또 많이 탈 걸고 가셨어. 대개 걸고 걸는데, 여기 바닥 걸고, 아무리 걸기면 말이 되는 거예요. 막, 들어올리 버린 거예요, 쇼트 버리는데. 버리바지 선생님, 성령, 이렇게 해볼게요. 저도 어떻게 걸어놔, 이렇게 걸어, 사하라 걸어. 러라, 페리 바지 것도 걸어, 빵이지. 우리 버린, 이걸 얘기하러 바꾼 건데, 너 바지 그저 또 해야 돼. 인내인 전달, 바르게 전달, 불리스 오프닝 해서 했어. 뭐, 이렇게 걸린 깡마다 걸린 아이 있어야 돼. 길을 내겠는데 우리 내가 우리가 이상이다. 그래서 또이런 또만고 집단적으로 비슷한 또만의 방문자 유아들이 앞으로 내수가 상하살아야 묵들어놓고 나기 액조리 나야 한번으로 나야 안 그런 말이 또 내수를 나야 지금을 봐오네. 아직 한번 내수를 생각 보시고 우리 니트가 안 돼. 아무나 써본다. 얼마나 집어넣는 자의 포천으로 마을을 한번 보이게 나도 아무 때보다 들어가게 보는 거냐 마음을 알죠. 바브라는 퍼센트 네팔에 꾸니꾸니 검지 네타르보다 떨어 기회로 비리셔로 떨어와 짱을 하고 있는 거지. 러브리언들 어이 마트에 아무래도 바이슨을 쇼이프라고 바이슨 꾸라고 우리 아들아이 그 쇼이프 바이 마을이 맞다고 쟤는 우리가 순위 부서분 차이 우리 아들아이 아니야? 비리스 여러분들 기회 거를 보내 아들아이 쟤 가이다 온자 아들아이 기회 거를 보내 쟤 우스톤 우스타 선거 쟤 국민의 선보디 국내원을 반차 에뜨게 소장이 먹는 걸 노리네. 그 말이 순위 얼굴 그라보니 핵막병 진단의 계시도 뭐하래 어디 그라고 순대죠. 거슬리게 라이브를 보다니 김내 자하고 요번에는 월급이나 핵막병 좀 넣는 트라스 외부지 마블한테 안 넣는 소리를 해도 버튼에 지 원을 띠 많이 먹고 이번에 알라이브 그리겠지. 아니 주름 띠대야지. 아저씨도 요가 우다하는 말은 아무런 버카스 선로라이 우리네 지혜라. 여러분 로맨틱 아이디어스도 보니 여러분 피라풀로 왔어 보니 퍼센트 아이디어 대하신 가리가리 퍼무 여러분 퍼담들 보시죠. 아니 대하신 소라 로리아 보시죠. 그네 뒤에 퍼센트 틀어서 아저스 자유로데 로스터 바르는 건데 아미가 로스터 바르는 거죠. 오늘 버터가 되는데 이거 칩 뭐야? 라운드 버리는 사람 아니 또 거리가 엄청 많이 걸어 가지고 아저스도 전에 우리 대회에서 로스터 바르는 거라 소리를 여기다 한사에 가면 못 들었다. एक महीना जेल आने लगा आदेश दिन से राहें के विद्रोह हो गए ये उड़ा माओवादी और ये काम क्यों चल रहे संसद की व्यवस्था और अच्छा कर रहे भाने रहा कानून बना हुए रहा अरे जनता माती अरे शासन राज्य का वहाँ एक थरी माओवादी भिन्न हो गया उपयास कर राह को माओवादी बहुत सारे को भिन्न तो आंदोलन मच किन्हों करे वाला भी अच्छी परिकल्पना कर सकते सुशीला कांकेत तो बोल रही कारण के लिए तभी भी मानसिक मानसिक और ये बात अच्छी कर दी क्या सुशीला महिला वाले मन कर ली क्या भी मानसिक मानसिक ये स्टोरी छोड़ गई ठीक है और भाई भाई रहा क्या बोल रहा है कि राम ने बोली मेरे भाई रहा बड़ी सुनी मेरी वक्त क्या कह रहे उद्दी रहे क्या है दी रहे बोली ते वाले ने परवाही भाई ने आज सर बोली नहीं बोला तो रियली मत कर के क्यों बता करे लोकमान ना हमने तो नियुक्ति होने की तिगे तुम जान दो नहीं भाई लोकमान बस सुन दे नैतिकता को आधार पर बस सुन दे अब आज खाता पर लाने लगे लोकमान्य विगत मत किए गए तो अच्छा पैसा पूरे उग्री मर्या बात को थी उग्री हमने तो शुरू में नियुक्त करने के लिए गौर होते हैं हम लोग ख्याल में लोकमान पुलिसर को बोल रहा विदेशी को धक्का को बोल रहा क्या कुछ देखेगा फिर नहीं मानते हैं जैसे एक बार सोई बार ऐसे देख सो मत करें रणस ये तो सोने में आओगे चाहिए सम्मानित गौर पड़े मानते रहे वही मानते हैं ये जो एक कार्रवाई करें मानते रहे पर्सनल अभिनंदन करते तर आज कार्रवाई करने शुरू करें माँ के वो सोए बनने लगे हमारे युवा पीढ़ी का साथी क्या एकदम ईमानदार से ठुलो पंक्ति एकदम ईमानदार से ठुलो इसके बाद भाई बहनों केंद्र की पूरी मंदिर होती मैंने ये सुने झापा माँ पच्चीस मेज पर पूर्व मेजी माँ ठुलो पंक्ति बनो ना विभिन्न जनवरी के समूह के सात आठ दो जना प्रति केंद्रीय समिति के तौर काम करेगा विद्यार्थी महिला और व्यवसाय में काम करेगा पार्टी का यो गोलबन्दा हुन्छ अरूलाई मैले भन्नुभयो माथि माथि पनि एउटा प्रवृत्ति अहिले त्यो प्रवृत्तिको रूपमा देखा परेको छ
स्वार्थको लागि जनताको विरुद्धमा पनि काम गर्न तयार हुने, स्वार्थको लागि विदेशीको अगाडि लम्पसार हुने जो प्रवृत्ति हुर्केर गएको छ त्यसले कहिले पनि नेपाली जनतालाई अगाडि लान सक्नु छैन। यस्तो घटना हाम्रो अगाडि आयो भने हुनुपर्ने त हाम्रा योद्धाहरूलाई पुरस्कृत गर्नुपर्थ्यो, सम्मानित गर्नुपर्थ्यो, स्थापित गर्नुपर्थ्यो, तर उल्टो भन्छ। त म के भन्छु भने यो ठाउँमा हामी आइपुगेका छौँ, अघि यहाँ कुरा पनि आयो, अब यो नगरेर हुन्छ त भन्दाखेरि त्यो त प्रतिस्पर्धा हो, हामीलाई कुनै चिन्ता पनि छैन, राज्यले त्यो गरेन भनेर चिन्ता मान्नुपर्ने कुरा पनि छैन। हामी यहाँ अभिनन्दन गरिरहेका छौँ त हाम्रो युवाहरूलाई, हेर्नाले त हामी आज यद्यपि हाम्रो राम्रो छैन, तर ज्ञान भवनको यो हलमा हिजो अस्ति पनि मुक्त हुँदाखेरि सडकमा युवा अरू पनि आयो देखेँ मैले, अरू युवाहरू पनि समर्थनमा आयो, थुप्रै युवाहरू आयो देखियो। आज नवल शैली हामी यो कोठामा छौँ, तपाईँले विश्वास गर्नुहोला यो नेपाली जनताको धारा, नेपाली युवाहरूको धारा हो, यो एउटा प्रभाव हो, त्यसलाई जान्छ। अहिले राज्यले जनताको नेतृत्व नगरेको हुनाले राज्यले जनताबाट सम्मान गर्न सक्दैन, राज्य जनताको नभएको हुनाले, सत्ता जनताको नभएको हुनाले सत्ताले जनताका असल छोराछोरीको सम्मान गर्न सक्दैन, तिनीहरूलाई ठाउँ दिन सक्दैन। तर सत्ता एउटा मात्र छैन, सत्ता दुईटा छ, सत्ता जनताको दुईटा गर्दै छ, जनताको सत्ताले जनताका छोराछोरीहरूलाई संरक्षण गर्छ, जनताका योद्धालाई संरक्षण गर्छ। प्रक्रिया अगाडि जान्छ, यो प्रज्ञा हकको यो आजको यो भनेको साँचको अर्थमा सम्मान यही नै हो। भ्रष्टहरूले, अपराधिक मानसिकता भएका मान्छेहरूले या राज्यलाई जनताको विरुद्धमा प्रयोग गर्ने शासक वर्गले कहिले पनि त्यो साहस गर्न सक्दैन, त्यो हैसियत राख्दैन, त्यो जनताको सत्ताले जनताको शक्तिले राख्दैन। त्यो सुरु भएको छ, यो अगाडि जान्छ, जहाँसम्म नवल प्रेम यहाँ भन्नुभयो, हाम्रो पार्टीले महाधिवेशनमा जुटिरहेको छ, जेलको साथीहरूले पनि सन्देश पठाउनु भएको छ, यहाँ भन्नुभयो देशैभरिबाट अहिले हामीले सोचेकोभन्दा निकै राम्रोसँग अभियान चलिरहेको छ, जनता आफै आउनुभएको, शहीद परिवारहरू आफै आएर पार्टीको वरिपरि गोलबन्द हुनुभएको छ, सुन्दाखेरिबाट त भावना पोखिने खालको वातावरण अहिले गाउँमा छ। नसोचेका मान्छेहरू चाहिँ अहिले तपाईँको माओवादी वरिपरि गोलबन्द बन्दै गएको अवस्थाहरूलाई हामी देख्छौँ। हामी एउटा फेरि एक्चुली जो माओवादीले एउटा तितो तितो यथार्थ र पीडा भोग्नु पर्यो त्योबाट उठेर हामी फागुन एक गते हामीले गरिराखेका छौँ, हामी त्यहाँबाट संस्कृति गर्छौँ, मार्गदर्शन संस्कृति गर्छौँ। यो माओवादीलाई जङ्गलबाट लड्ने रूपमा होइन, एउटा सानो टुकुडी बनाएर लड्ने रूपमा होइन, आवश्यक परेको त छँदैछ, अहिले त्यो होइन। अहिले हामीले के भनेका छौँ भने आजको यो राज्य नेपाली जनताको विरुद्धमा छ, जनताको छैन यो राज्य सत्ता, यसलाई जनताको राज्य सत्ता बनाउनुको लागि काठमाडौँका चोकबाट सङ्घर्ष सुरु हुन्छ, काठमाडौँका गल्लीबाट सङ्घर्ष सुरु हुन्छ, यहाँका युनिभर्सिटीका स्टुडेन्टहरू, म आफै त्यसको एउटा साँची छु, 45 सालमा पञ्चायतको विरुद्धमा भित्र गर्दाखेरि कलेजहरू होइन निरङ्कुश तर सामन्तवादको विरुद्धका केन्द्रहरू बनेका थिए, एकचोटि नेपालमा समय ल्याउनु पचाएर विद्यार्थी अहिले कता आएका छन् त्यो हिसाब नगर्नुहोस्। नेपाली युवाहरूलाई अपिल गर्नुपर्छ, हरेक कलेजमा गएर भन्नुपर्छ तिमीहरूले लिएको बाटो खराब छ, एमालेलाई जिताउने होइन, काङ्ग्रेसलाई जिताउने होइन, माकेलाई जिताउने होइन, कसको पछि लाग्ने होइन, नेपालको एउटा उज्यालो भविष्यको लागि एउटा रेभोल्युसनरी बाटो दलालहरूको विरुद्धमा, दलाल सत्ताको विरुद्धमा उठ्नुपर्छ भनेर अपिल गर्ने बेला कलेज र युनिभर्सिटीहरूलाई हामीले एकचोटि दलाल सत्ताको विरुद्धको सङ्घर्ष गर्ने मैदान बनाउनु जरुरी छ। यहाँका कलेजहरूलाई, यहाँका चाहिँ फ्याक्ट्रीहरूलाई, यहाँका गल्लीहरूलाई काठमाडौँमा लाखौँ लाख जनता अपिल गर्नुपर्छ। हामीले भनेका छौँ काठमाडौँ रोल्पालाई जोडियो भने नेपालको एउटा नयाँ क्रान्ति, मोडल क्रान्ति, एकीकृत जनक्रान्ति हुन्छ, र त्यो एउटा सिमित जनताको क्रान्ति, गाउँको गाउँको जनताको कुरा मात्रै होइन, सहरको जनताको कुरा मात्रै होइन, एउटा जनता मात्रै लड्ने होइन, त्योमा माओवादी मात्रै पनि लड्ने होइन, पार्टी सदस्य लिएका मान्छे मात्रै लड्ने होइन, योमा हाम्रा सबै उद्योगपतिहरू, व्यवसायीहरू, कलाकारहरू, अहिले नवल वास्तवमा नवललाई सम्मान पनि गर्नुपर्छ। मलाई एउटा दुःखको साथ 10 गजा बनाउनु पर्छ, हिमदत्त बनाउनु पर्छ, हामीले हेऱ्यौँ पर्छ, तर यहाँ पुरस्कृत कसलाई गरिन्छ भने तिनीहरूमा धेरै त भन्दैन, तर जसलाई पुरस्कृत गर्नुपर्छ त्यो क्षेत्रमा पनि पुरस्कृत गर्ने मान्छे प्रष्ट देखिन्छ त्यहाँ, भन्नुहोस् न अरू पनि नेपाली चलचित्र हुनु ठिक छ, त्यो विदेशीहरूको भन्दा तिमीलाई हाम्रो प्रोत्साहनै छ, त्यो केही छैन, तर नेपालभित्र पनि आउँदाखेरि कुनै साँच्चै जनताको धुकधुकी बोकेर हिँडेको छ, कुनै जनताको आवाज बोकेको छ, कुनै जनताको इतिहास पत्रिएको छ, कुनै तपाईँको चाहिँ